तपाईँ आफ्नो टिकटक भिडियो भाइरल गर्नको लागि तपाईँ युट्युबमा आउनुहुन्छ र युट्युबमा सर्च गर्नुहुन्छ टिकटक भिडियो भाइरल कसरी गर्ने भनेर र तपाईँ थुप्रै भिडियोहरू पनि युट्युबमा अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ र तपाईँ भिडियो भाइरल कसरी गर्ने भनेर युट्युबमा भिडियो हेर्नुहुन्छ र तपाईँ त्यो भिडियोमा भनेअनुसार तपाईँ सम्पूर्ण सिटिङहरू पनि गर्नुहुन्छ तपाईँ आफ्नो टिकटकमा तर पनि तपाईँको भिडियोहरूमा न त भ्युज नै बढिराखेको छ न त तपाईँको भिडियोमा लाइक नै बढिराखेको छ न त तपाईँको भिडियो नै भाइरल भइरहेको छ त्यसैले साथीहरू यो भिडियोलाई स्किप नगरी हेर्नुहोला म यो भिडियो मार्फत रहेर भन्नेछु कि तपाईँ आफ्नो टिकटकमा राम्रो तरिकाले भिडियोहरू कसरी भाइरल गराउन सक्नुहुन्छ भनेर यो जान्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट हो साथीहरू तपाईँ यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अल्मा दबाइदिनु होला साथीहरू र साथीहरू तपाईँ आफ्नो टिकटक भिडियो भाइरल गर्नको लागि तपाईँ युट्युबमा आउनुहुन्छ र युट्युबमा थुप्रै भिडियोहरू हेर्नुहुन्छ र तपाईँ टिकटक भिडियो भाइरल कसरी गर्ने भनेर युट्युबमा भिडियोहरू हेर्नुहुन्छ र तपाईँ उनीहरू उनीहरूले भनेअनुसार तपाईँ आफ्नो टिकटक आइडीमा सम्पूर्ण सेटिङहरू पनि गर्नुहुन्छ र तपाईँको टिकटक आइडीमा न, न। त सोचे जस्तो भ्युज आउँछ न त लाइक आउँछ न त तपाईँको टिकटक आइडीमा फलोर्सहरू नै बढिराखेको छ त्यसैले साथीहरू हामीले हाम्रो टिकटक आइडीमा सेटिङ सम्पूर्ण सेटिङहरू गर्दा पनि हाम्रो भिडियोमा भ्युज आउँदैन भने साथीहरू हामीले हाम्रो टिकटक एकाउन्टमा अर्को तरिकाले काम गर्नुपर्ने हुन्छ र त्यसको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो भिडियो भाइरल कसरी गर्ने यो जान्नको लागि सबैभन्दा पहिले तपाईँ आफ्नो मोबाइलमा रहेको टिकटकमा जानुपर्छ Hola. Right. र टिकटकमा आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू सबैभन्दा पहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो मैले हिजो एउटा भिडियो अपलोड गरेको थिएँ टिकटकमा र तपाईँ यहाँ देख्न सक्नुहुन्छ त्यो भिडियोमा अहिले पाँच लाख चौतिस हजार भ्युज आएको छ र मेरो भिडियोहरूमा अहिले राम्रो तरिकाले भ्युज बढिराखेको छ दुई हजार तिन हजार चार हजार यसरी बढिराखेको छ र सबैभन्दा पहिले तपाईँ आफ्नो टिकटकमा आइसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ ड्रप छ यसमा क्लिक गर्नुहोला र तपाईँ यो साइडमा तपाईँ कुनै पनि भिडियोहरू नराख्नुहोला तपाईँ यो साइडमा तपाईँ कहिले पनि यहाँ यहाँ भिडियोलाई तपाईँ यहाँबाट डिलिट गर्नुहोला र तपाईँ यो प्लसको आइकनमा क्लिक गर्नुहोला र प्लसको आइकनमा क्लिक गरिसकेपछि आजभोलि टिकटकमा धेरै नै राम्रा राम्रा ट्रेन्डिङमा रहेका इफेक्टहरू टिकटकमा पनि धेरै नै आइरहेको छ र तपाईँ यो इफेक्टमा क्लिक गरेर तपाईँ यो ट्रेन्डिङमा न्युमा क्लिक गरेर तपाईँ यहाँबाट राम्रा राम्रा इफेक्टहरूमा राम्रो तरिकाले भिडियो बनाउँदै जानुहुन्छ भने यहाँबाट पनि तपाईँको भिडियोहरूमा राम्रो तरिकाले भ्युज आउनेछ र तपाईँको भिडियो यहाँ इफेक्टहरू युज गरेर तपाईँ भाइरल गर्न सक्नुहुन्छ सबैभन्दा पहिले तपाईँ आफ्नो भिडियो पोस्ट गर्नको लागि तपाईँ एउटा भिडियोलाई यहाँ रेडी गर्नुहोला र साथीहरू म यहाँ तपाईँलाई सिकाउनको लागि भनेर यो भिडियो बनाइरहेको छु र तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ तपाईँ यो साइडमा टाइटलमा सायरी कुनै कुरा राम्रो तरिकाले लेख्नुहोला र यति लेखिसकेपछि साथीहरू तपाईँ सबैभन्दा पहिले तपाईँ टिकटकमा ब्याक जानुहोला र तपाईँ टिकटकमा ब्याक गइसकेपछि तपाईँ भिडियोहरू स्कुल गर्दै जानुहोला स्कुल गर्दै जानुहोला र तपाईँ धेरैभन्दा धेरै भाइरल भएको कुन भिडियो छ जस्तै दुई मिलियन तिन मिलियन यसरी भ्युज गएको भिडियोहरूमा तपाईँ हेर्नुहोला भाइरल भिडियो तपाईँको टिकटकमा रहेको कुनै धेरैभन्दा धेरै भाइरल भएको भिडियो तपाईँ त्यहाँबाट होला र तपाईँ त्यो भिडियोको तपाईँ सबैभन्दा पहिले त्यो भिडियोको टाइटलभन्दा पनि तपाईँ त्यो भिडियोमा कति हेस्ट्याग लगाएको छ कस्तो हेर्सट्याग लगाएको छ त्यो सबै हेसट्यागलाई तपाईँ कपी गरेर आफ्नो भिडियोमा यहाँ पेस्ट त गर्नुहोला र यति गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सी मोरमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि तपाईँ यो ब्रान्डेड कन्टेन्टमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँ कहिले पनि भिडियो पोस्ट गर्नुभन्दा अगाडि एकचोटि यसमा क्लिक गरेर तपाईँ यो ब्रान्डेड कन्टेन्टलाई यहाँ अन गर्नुहोला यसलाई र यति गरिसकेपछि तपाईँ यहाँबाट ब्याग जानुहोला र तपाईँले यहाँ आफ्नो राम्रो तरिकाले टाइटलमा सायद तपाईँ मुक्त कुनै कुरा लेख्नुहोला र तपाईँ राम्रो तरिकाले टाइटल र ह्यासट्याग भिडियो भाइरल भएको भिडियोहरूको यस ट्यागबाट कपी गर्नुहोला र तपाईँ आफ्नो भिडियोमा पेस्ट गर्नुहोला र यति गरिसकेपछि साथीहरू तपाईँले सम्पूर्ण सेटिङहरू त गर्नुभएको छ र तपाईँ यति गरिसकेपछि तपाईँले पोस्ट गर्नुहोला र यति गरिसकेपछि तपाईँ आफ्नो टिकटकमा राम्रो तरिकाले लाइक बढाउन सक्नुहुन्छ भ्युज बढाउन सक्नुहुन्छ फलोवर्सहरू बढाउन सक्नुहुन्छ र तपाईँ आफ्नो भिडियोहरू भाइरल गराउन सक्नुहुन्छ यसरी नै तपाईँ राम्रो राम्रो कन्टेन्ट क्रिएट गर्नुहोला र साथीहरू आजको भिडियो कस्तो लाग्यो भिडियो मन परेमा लाइक गरिदिनु होला र यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला साथीहरू धन्यवाद